गडुडा आउँदैन त्यहाँ मैले चामल अनि दाल प्याज टमाटर चिनी लिएर आउँदै थिएँ घरको लागि मेरो के भयो कि म आउँदा आउँदै बाटोमा रुख काटेर सागमानको बिचमा अडि अटिया थियो त्यहाँनिर हामीहरू पुग्यौँ त्यो म पछाडि पछाडि थिएँ एकजना अगाडि अगाडि थियो बब्लु नामको त्यो अगाडि अगाडि पुग्यो त्यसपछि म पछाडि पछाडि आउँदै थिएँ त्यहाँनिरबाट एउटाले डन्डा हान्यो म लडेँ त्यसपछि म उठेँ त्यहाँबाट भागेँ फेरि गना के चलायो सायद त्यता होइन पटाका पट्की जस्तै आवाज आयो खुट्टामा लाग्यो मेरो त्यसपछि म भागेर आएँ त्यो माथि पुणागिरी स्कुलनिरसम्म पुगेँ त्यहाँबाट फेरि अङ्कल आयो गोपुचन तिनले लिएर आयो नेपाल एरियामा भएको थियो त्यो भारतीय क्षेत्रमा भएको थियो कुन ठाउँ भएको थियो भारतीय भएको थियो तपाईँको घरदेखि कति टाढा पर्थ्यो बजार धेरै धेरै आधा किलोमिटर जसले गोली चलायो त्यो मान्छे को थियो त्यहाँ एसएसबी थियो या त्यहाँको वनरक्षक थियो को थियो त्यो त मैले पनि चिन्न सकिनँ करोडको जोकेर लाथ्यो त्यो मैले पनि चिन्न सकिनँ एक्लै थियो कतिजना थियो तिनीहरू हामीहरू दुईजना तिनीहरू अरू अरू त थिए दस बाह्रजना थिए दसजना ग्रुपमै थिए हजुर अझ तिनीहरू गोली ठोकेपछि त्यति बेला भागे कि त्यहीँ बोके बसे कि के भयो मलाई गोली ठोक्यो म भागेँ तिनीहरू त्यो चाहिँ खोज्न लाएको थियो केटाहरूलाई जसले सागवान काट्यो त्यसलाई खोज्न लाएको थियो मलाई गोली लाग्यो म भागेँ त्यसपछि म पुणागिरी स्कुलनिर पुगेको थिएँ त्यो अङ्कलको फोन आयो तिनले भन्यो कि कहाँ छस् भने मैले भने मलाई यहाँ गडीगढबाट आउनु लाएको थियो गोली हानेको छ आऊ भनेर भने आएँ तिनीहरूले लिएर आएँ फेरि दुईटै खुट्टामा लागेछ कि एउटा खुट्टामा लागेको छ मेरो दुइटै खुट्टामा लागेर सायद एउटा एक खुट्टामा धेरै लागेको छ मेरो दोस्रो खुट्टामा एक गोली लागेको छ तपाईँ उसरी के गर्नुहुन्छ तपाईँ म गाडी चलाउँछु गाडी भनेर कुन गाडी ट्र्याक्टर कति बजी घटना भएको यो छ साढे छ बजी